छ भएकै छैन रहेछ उनीहरू सामान ढिलो आउँछ अरे. अब के गर्ने, म चाहिँ बजार घुमेर जान्छु. मट्टी तेल थाप्नु छ तर मट्टी तेल थापेर जान्छु. अब बनाएको राम्रै छ. खुब गरममा चाहिँ म चस्मा लिन आएको, आँखा धेरै दुखेर मेरो कोही बात छैन. अब के गर्नु, बनाएको छैन भने भोलि भोलि हुन्छ बहिनी, फोन गरिदिउँ ल. म चाहिँ एकदमै घाम लाग्यो र हात चाहिँ पुरा स्कुटी चलाउँदा डरी है. र चस्मा दोकानमा गएँ, चस्मा चाहिँ बनिएकै राम्रो रहेछ मेरो. लेन्स त्यो फेर्नु पठाएको थिएँ, त्यो बनिएकै राम्रो रहेछ. र अलिकति आएर चाहिँ मैले चाहिँ यो घामले हात डरेको कारणले गर्दा चाहिँ यो भन्छ के भन्छ सन प्रोटेक्टको लागि चाहिँ मैले ब्याङ्क किनेँ यहाँनिर. अब चाहिँ अलिक डर्दैन होला, कालो भएको छ मेरो हात चाहिँ डरेर घामले. यहाँ पाउँदो रहेछ सबैजनाले स्कुटी बाइक कुदाउने स्याएर यो भाइकोमा हेर्नुहोस् भाइ हेरिरहनुहोस् यहाँनिर पाउँदो रहेछ. हात चाहिँ एकदमै सेफ हुन्छ है यो डर यो लाउँदा चाहिँ. लास्ट इयर पनि मैले लाएको थिएँ, यहाँ लुज भएर चाहिँ मैले त्यतिकै लाइनँ है. योपालि चाहिँ बेसी घाम हुनुको कारणले गर्दा मैले फेरि यहाँनिर एउटा किनेर लाउँदैछु र तपाईँहरूले नि युज गर्नु सक्नुहुन्छ. यहाँ पाउँछ है साथीभाइ, यहाँ कालिम्पोङमा हुने साथीभाइहरूलाई चाहिँ इन्फर्म गर्दै. चस्मा चाहिँ बनिसकेको छैन रहेछ गाइस. अब म चाहिँ कहाँ जाँदैछु भनेदेखि चाहिँ आज चाहिँ खासमा म बेसी टाउको दुखेर चाहिँ चस्मै लिन आएको थिएँ बजार है. खास गरी चस्माको लेन्स त्यो अस्ति मैले नभएर चेन्ज गर्नु पठाएको थिएँ, त्यो चाहिँ ढिलो भएर चाहिँ आइपुगेको छैन. दिदी म कल गर्छु भन्नु थालेँ, मलाई चाहिँ अब भएन होला सोमबार चाहिँ भनेर चाहिँ आएको थिएँ. भएको पनि रहेछ र आइतहालेँ. अब म इलेक्ट्रिक बिल तिर्नु जान्छु र त्यहाँबाट चाहिँ सिधा 10 माइलको बाटो ओह्रालो झरेर मेरो मट्टी तेल पनि थाप्छु. मट्टी तेल नथापेको धेरै दिन भएको छ, अन्त म मट्टी तेल पनि थापेर जानेछु. स्कुटी यहाँ बाहिर राखेको छु, अब जाँदैछु. मेरोमा बिल पनि आइरहेको थियो र म हेर्नु जाँदैछु. थियो हेर्नुहोस् कि देख्नुपर्छ, जाँदैछु. भित्र जाँदैछु म, मान्छे छ कि छैन तिर्ने. मेरो त्यो मान्छेहरूको रहेछ, हेलमेट यहाँ राखेर जानु पऱ्यो. जाँदैछु है म साथीहरू तिर्नु. बिल तिरिसकेँ मैले, खालि रहेछ यहाँनिर. अहिले आफ्टरनुनमा आउँदा चाहिँ धेरै फाइदा हुन्छ है, बिल तिर्ने ठाउँतिर पनि खालि हुन्छ, राम्रो पनि भएछ. म चाहिँ बिल तिरेँ गाइस. अब म मट्टी तेल थाप्न जान्छु. अब म मट्टी तेल थाप्न जान्छु, त्यही बाटो पर्छ. एक राउन्ड हुन्छ मेरो चाहिँ, खासमा चाहिँ त्यो चस्माले गर्दा चाहिँ म चाहिँ एक राउन्डै लानु पर्थ्यो. र अब म मट्टी थाप्न जाँदैछु आठपट्टि. त्यहाँ तल चाहिँ मेरो स्कुटी छ, राखेको छु त्यहाँ तल. बाटोमै पार्किङ गरेर आएको, एकछिनमै धन्दा भयो काम पनि. सो अब म फर्किँदैछु पनि. म चाहिँ बाटो जाँदै गर्दा चाहिँ याद आयो है, तपाईँलाई देखाउनु मन पर्यो. यहाँ चाहिँ पुरानो हस्पिटल, प्राइभेट हस्पिटल हो, डक्टर शर्माको क्लिनिक यहाँनिर छ 10 मिनटको. हेर्नुहोस् यो चाहिँ ओपी शर्मा, डक्टर ओपी शर्मा क्लिनिक, शर्मा नर्सिङ होम है. यो चाहिँ 10 मिनटको फाटक त्यहाँबाट छ. त्यहाँबाट सिधा उता चाहिँ अलगडा पेदुङ लाभा कफी जाने बाटो छ. यहाँबाट तल तलबाट चाहिँ घुममा जाने बाटो, त्यो साइडबाट चाहिँ सिमा चाहिँ यहाँ तलको घुममा जान्छु. त्यो शर्माको बिल्डिङ अगाडिपट्टिर जानुपर्छ. फाइनली मट्टी तेल थाप्ने ठाउँमा आइपुगेँ. म चाहिँ मट्टी तेल थाप्दैछु अब. यहाँ पाउँछ है, यत्रो दिन चाहिँ पाएको थिएन मट्टी तेल है. के हो, मलाई भैयाले अस्ति स्याटरडे भन्नुभयो नि त मट्टी तेल लिनु आउनु भनेर. आएको थिएन है, ए मैले त थापेको निकै महिना भयो नि त, र पनि केही छैन. आमाले चाहिँ गाली गर्नुहुँदै थियो नि त, एउटा थोपा मट्टी पनि राखेन रहेछ भनेर. अब बुढाबुढीहरू भएको घरमा चाहिँ यसो मट्टी तेल, पहिला त के के सिया लाग्यो भन्दा मट्टी तेलै सुन्थेँ होइन. त्यसले गर्दा चाहिँ मट्टी तेल चाहियो भने चाहिँ राम्रै भयो. अस्ति मलाई भैयाले भनेर चाहिँ म मट्टी तेल थाप्न आएको छु. यहाँनेरि हेर्नुहोस् यहाँ सबै, तपाईँ पनि आउनुभएको ल मट्टी तेल थाप्नु.
मटर छाप्नु आएको यहाँ दिदी पनि बरबटकै हुनुहुन्छ मटर छाप्नु आएको म पनि सबैजना मटर यहाँ मर्तेल बट्दिँदैछ भाभीले मैले सबैलाई भनिदिएको छु उता नि अब आउनेहरू आउँछ थाप्छ पहिला पनि मलाई फोन गर्नुहुन्थ्यो भैयाले मर्तेल आयो भनेर है धेरै भएको थियो तर नभन्नु भएको अहिले हामी त अस्ति नै सोध्दै बारी सक्यो आएन तिमीहरू भन् लु साथीहरू म चाहिँ आज मेरो चस्मा लिनु गएको थिएँ तपाईँलाई थाहै भएको कुरा हो मैले धेरै दिनदेखि चस्मा उडाउनु दिएको थिएँ अघि भनिहालेँ त्यो कुरा बाटोमा आउँदै गर्दा चाहिँ अब मैले चाहिँ स्कुटी बेच्ने कुरा पनि मनमा सोचिराखेको थिएँ र यहाँ भाइले चाहिँ अलिकति है अनि ठिक्क बात भयो दिदीसँग अनि ऊ दिदी त एकदमै हाम्रो गाउँको एकदमै मिलनसार एकदम धेरै मिल्नुहुन्छ अनि म उहाँको भ्लग हेरिरहन्छु एकदमै धेरै राम्रो भ्लगिङ भइरहेको छ अन्त हामी पनि भ्लगर्सै हो अब हामी पनि धेरै भिडियोहरू बनाउँछौँ भाइ पनि भन्दैन अनि हाम्रो च्यानल्सको नाम चाहिँ हामीले 8905 हो अनि दिदीले पनि भ्लगिङ गरिरहनु भएको छ एकदमै राम्रो गर्नुभइरहेको छ अन्त जति पनि म भन्न चाहन्छु दिदीलाई चाहिँ धेरै माया गरेर सपोर्ट गरेर दिदीको च्यानल अझै धेरै सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् तपाईँहरूको माया अझै दिदीलाई दिनुभयो भने दिदीले अझै राम्रो राम्रो भ्लगिङहरू भिडियोजहरू तपाईँहरू समक्ष लिएर आउँछ अन्त यसरी नै तपाईँहरूले दिदीलाई हेल्प गर्नुहोस् सपोर्ट गर्नुहोस् अनि लभ गर्नुहोस् है मेरो तर्फबाट यस्तै छ अनि मेरो सब्सक्राइबरहरू डाक्टर दिदीलाई नै गएर दिदीलाई नै सब्सक्राइब गरिदियोस् गयोस् लभियोस् है र जति पनि हेर्नु भइरहेको छ मलाई माया गर्ने सब्सक्राइबरहरूले दिदीलाई मलाई पनि माया गर्नुहोस् ल भाइलाई चाहिँ मैले भेटेको थिइनँ होइन अनि यहाँ भाइको चाहिँ खुस खाबरीहरू पनि थियो नि त भर्खरै बुहारी ल्याएको अन्त बुहारीसित चाहिँ भेटघाट भएको छैन है र ससुरालीपट्टि चाहिँ धुमधामसँग बिहा भएको मैले देखेँ अस्ति नै र अब हामी त गाउँ छिमेकी हो भाइ भाइको चाहिँ बिहा खानुको लागि म चाहिँ इन्तजारमा छु त्यो दिन कस्तो दामी भ्लग बनिन्छ भाइको बिहाको दिन त नयाँ बुहारी हाम्रो गाउँमा नयाँ बुहारी आएको है बुहारीको गाउँ चाहिँ पहिला म स्कुल पढेको ठाउँ उता पेरिङदेन पारी टेक्सेप टासिडिङ टासिडिङको बहिनी हो तर मैले फोटोमा चाहिँ चिनिसकेको देखिसकेको छु है फेस टु फेस चाहिँ हामी भएको छैन म चाहिँ वेटिङ फर चाहिँ भाइ भाइको चाहिँ ठुलो पार्टी है एकदमै एकदमै आफ्नो मिटिङको लागि त एकदम नसुताए पनि हुन्छ प्रभाव मिटिङ हुने हो अनि त्यति बेला मेरो मिटिङको प्रभावको दिदीले पनि कपरेज गरिदिनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि त्यो भिडियोज हेर्नुको लागि त तपाईँले अझै धेरै सब्सक्राइब गर्नुपर्ने हुन्छ प्लिज काइन्डली दिदीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् किप वाचिङ ल धन्यवाद भाइ फेरि भेटौँ है ल ओके थ्याङ्क यू घर आइपुगेँ म चाहिँ निकै बेरसम्म भाइसित बातहरू भयो है धेरै दिन भएको थियो नबोलेको भाइसित आज चाहिँ मौका पाएर निकै लामो गफ भयो बाटोमा आउँदाखेरि निक्लेर र अब आजको दिन चाहिँ यसरी चस्मा लिनु गएको बहानाले नै बित्यो भन्दा भयो चस्मा चाहिँ रेडी भएको छैन रहेछ अझै दुई दिन चाहिँ टाउको दुखेको छ आएर बस्ने बेला भयो र मट्टितेल चाहिँ लिएर आएको छु धेरै दिन बादमा मट्टितेल पाएँ हाम्रो यो मट्टितेल चाहिँ हामीले रासिनको पाएको है रासिनको मट्टितेल भन्नुको मतलब हामीले महिनामा चाहिँ 5 लिटर मट्टितेल पाउँछ र अहिले चाहिँ मैले त्यही लिएर आएको यहाँ दुईजना मेरो छोरीहरू लिनु आएछ आए न त न यसरी ब्याग चाहिँ छ यहाँ बिस्किट छ दिन्छु नि दिन्छु नजुन्डी है मेरो लुगामा है बिस्किट छ ल गरिन गरिन लु जाऊ कान्छी हिँड्न अगाडि तँ बाटोमा नि नआउँछ के सामान त बोक्नु सेतो पेन्ट लगाएको मैलै पार्यो भयो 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 लु अहिले दिन्छु यहाँ छ ब्यागमा जाऊ यसरी हेर्नुहोस् यहाँ मलाई चाहिँ कान्छी नगर्नु छ्या भयो अब मैलै भयो मेरो लुगा ओ भगवान् जुन कुकुरहरू चाहिँ खोल्ला रहेछ बाटोभरि मलाई चाहिँ सबै मैला पार्दैछ सेतो पेन्टहरू अब म घर आइपुगेँ गाइस म चाहिँ घरमा आएर चाहिँ मेरो कामहरू पनि सकेँ खानासाना पकाइसकेँ हो बजारबाट आएर र अब चाहिँ म चाहिँ यहाँ पर भाउजूको दोकानमा जाँदैछु एकछिन किनभनेदेखि चाहिँ म चाहिँ
हामी मतलब हाम्रो ग्रुपमा चाहिँ हामी रोटेसन खेल्छ होइन, मन्थली रोटेसन खेल्छ पैसा कलेक्सन। त्यो रोटेसन चाहिँ कस्तो हिसाबको हुन्छ भनेदेखि चाहिँ महिनामा कलेक्सन हुन्छ, अनि साथीहरूमा चाहिँ जसलाई साह्रो पर्छ उसले चलाउँछ होइन त्यो पैसा, र टर्न वाइज हुन्छ अब अन्डरस्ट्यान्डिङमा, कसैलाई चाहिँ धेरै साह्रो परेको छ भने चाहिँ आफ्नो टर्नको उसलाई दिन्छ, अर्को उसको टर्नको आफू लान्छ है। त्यसरी हामी चाहिँ रोटेसन महिनामा खेल्छ, र अहिले चाहिँ महिनाको 5 तारिक हुनाले गर्दा चाहिँ हामी चाहिँ 10 तारिकभित्रमा रोटेसनको पैसा दिने दिनुपर्छ होइन। पामल चाहिँ अब अहिले चाहिँ त्यही रोटेसनको पैसा पुऱ्याउनु चाहिँ म जाँदैछु, तर नोमी भाउजू हुनुहुन्छ उहाँ हुनुहुन्छ होइन, एउटा रोटेसनको कलेक्सन चाहिँ उहाँले गर्नुहुन्छ, र अर्को एउटा चाहिँ त्योभन्दा ठुलो रोटेसन छ त्यो चाहिँ माथि कान्छी भाउजूले गर्नुहुन्छ, र म चाहिँ अहिले त्यो हाम्रो रोटेसनको पैसा दिने ठाउँमा म जाँदैछु। अब कामको काम घरको काम चाहिँ सकिहाले होइन, अहिले त म बाबा आमा मात्रै छ, हामी 3 जना मात्रै हुनुको कारणले गर्दा मेरो बजारबाट आएर मैले घरको काम चाहिँ भट्टाभट्टी गरेँ, खानापिना रेडी गरेँ, र बाबाले चाहिँ छिटो खानुहुन्छ होइन, अब बाबा एकछिनमा खानुहुन्छ, अनि म चाहिँ अब जाँदैछु। नानी नभएको कारणले गर्दा चाहिँ बोरिङ पनि भइराखेको छ है, काम पनि केही पनि छैन अहिले, अनि यहाँ दुईजनालाई पनि बोरिङ भएर चाहिँ यसरी खेलिरहेको छ नानी नभएर चाहिँ। हेर्नुहोस् यिनीहरूले पनि बेबोलाई पुरा मिस गर्दैछ, दुईजनाले दुईजनासित चाहिँ यति बेला बेबो चाहिँ खेल्थ्यो छुट्टीको टाइममा चाहिँ यिनीहरूसितै खेलिरहन्थ्यो हो। दुईजनाको चाहिँ अहिले खेल स्टार्ट भयो है, शीतकाल भएपछि चाहिँ दुईजना यसरी खेल्छ है, तर दुईजनामा चाहिँ कुनै पनि कमी चाहिँ छैन नि, दुईजना चाहिँ बराबर छ है, यिनीहरू दुईजना चाहिँ बराबर छ। यहाँ राज दाजुको घरमा चाहिँ नवी भाउजूलाई रोटेसन तिर्नु आएको हाम्रो महिना कहिले चाहिँ हो भनेर सोध्नु आएको यहाँ। अब चाहिँ म घरकै छेउमा आइपुगेँ है, तल रोडमा थिएँ र मेरो कुकुरहरूले चाहिँ मेरो स्वर सुनेर रोडमा लिनु आएछ, अब चाहिँ घर जाँदैछु साथी, अलविदा सबैलाई।